सो हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। हाम्रो अर्को भिडियोमा स्वागत छ तपाईहरुलाई। र यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर सिकाउने छु। फर्स्टमा चाहिँ चारवटा लाटे आर्टहरुको बारेमा चाहिँ तपाईहरुलाई मैले चाहिँ कसरी बनाउने, किन भन्दाखेरि चाहिँ एउटा बारिस्टाको चाहिँ फर्स्ट बेस भनेको चाहिँ चारवटा लाटे आर्टबाट चाहिँ सुरु हुन्छ। लाइक हट, टुलिप, रोजेटा, स्वान, यो चारवटा लाटबाट चाहिँ हामीले चाहिँ जति पनि आर्टहरु चाहिँ फ्युचरमा तपाईले बनाउन चाहिँ सिक्नुपर्ने हुन्छ या जान्नु जरुरी हुन्छ। त्यो स्टार्टिङ पोइन्ट भनेको चाहिँ तपाईको चाहिँ हट, टुलिप, स्वान र रोजेटाबाट हुने गर्छ है। अब यो चारवटा लाटे आर्ट सिक्नको लागि चाहिँ तपाईहरुलाई चाहिँ त्यति साह्रो गाह्रो पनि छैन र त्यति सजिलो पनि छैन। सो अब हामी कुरा गर्दैछौँ कसरी चाहिँ अब सिक्ने त भन्दाखेरि चाहिँ हैन, अब तपाईलाई चाहिँ पहिला हट बनाउन सिकाउने छु। पार्ट 1 मा, पार्ट 2 मा टुलिप, लाइक पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै चाहिँ मैले तपाईहरुलाई चाहिँ त्यो भिडियो चाहिँ तपाईहरुलाई चाहिँ गर्नेछु, तपाईहरु माझ ल्याउनेछु। र यदि तपाईहरुलाई चाहिँ अब कसरी स्टिमिङ गर्ने हैन, अनि कसरी चाहिँ अब कफी वेस्ट नगरिकन लाटे आर्ट सिक्ने, लाइक त्यसपछि मेसिनको पार्ट्सहरुले कसरी काम गर्छ, ग्राइन्डरको पार्ट्सहरुले कसरी काम गर्छ भन्ने अल भिडियोज चाहिँ मेरो च्यानलमा अलरेडी छ। अदरवाइज मैले माथि पनि राख्नेछु स्टेप बाइ स्टेप। अदरवाइज तपाईले डिस्क्रिप्सनमा पनि तपाईले चाहिँ हेरेर चाहिँ त्यहाँ जान सक्नुहुन्छ। अब फर्स्टमा कुरा गरौँ हामीले हट कसरी बनाउने भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो पिचर हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ बारिस्टा ल्याङ्ग्वेजमा पिचर भन्ने गरिन्छ। अब पिचर कसरी पकाउने भन्दाखेरि चाहिँ पिचर चाहिँ यसरी पकड्ने हो हैन, जस्तै यो 3 फिङ्गरलाई यहाँ राखेर चाहिँ यसरी पकड्ने काम गरिन्छ। र क्याच गर्दाखेरि चाहिँ एकदम स्ट्रेट हुनु पर्यो, तपाईको बडी ल्याङ्ग्वेजसँग चाहिँ मिल्नु पर्यो, लाइक सिधा हुनु पर्यो है फर्स्टमा। अब त्यसपछि हामी कुरा गरौँ कपको बारेमा। यो चाहिँ हाम्रो कुर्ताको कप हो। बेसिकली यसमा चाहिँ हामीले चाहिँ 4 अन्चको कप हो। मैले चाहिँ तपाईहरुलाई यसले देखाउने गर्नेछु है। सो अब क्याच गर्दाखेरि चाहिँ मानिलिउँ तपाईको चाहिँ भन्छ अब यो चाहिँ मेरो वाटर भयो, अब यो चाहिँ मेरो एक्सप्रेसो भयो हैन। अब हामीले यसलाई कसरी चाहिँ पकाउनु पर्ने, कसरी चाहिँ हामीले बनाउने भन्ने कुरा चाहिँ तपाईहरुलाई देखाउँछु है मैले। यसरी चाहिँ आरामले मिक्स गर्नुस् बीचमा राखेर है। त्यसपछि ठ्याक्क बीचमा यसरी खनाइराख्नुस्, टक्क उठाउनुस् है। अब यही प्रोसेसिङ है। कस्तो प्रोसेसिङ भन्दाखेरि चाहिँ हट बनाउनु चाहिँ एकदमै इजी छ है। सो अब फर्स्टमा यसरी तपाईले पिक्चर उठाउनु भयो, टक्क यहाँनिर मिक्सिङ गर्नुभयो आरामसे। अब कप पनि कसरी पकड्ने भनेर सोध्नुहुन्छ भने कप चाहिँ यसरी पकडिन्छ है, लाइक यहाँ। किनभने यो चाहिँ इजी हुन्छ यता घुमाउनलाई, यता घुमाउनलाई हैन। सो अब हामी कुरा गर्दैछौँ हातको। अब जस्तै हामीले यहाँबाट झार्यौँ, बिचमा चाहिँ ड्रप गऱ्यौँ हैन, आरामले मिक्स गर्नु क्या हैन, आरामले मिक्स गर्नु। आफ्टर तपाईँले यहीँबाट चाहिँ बिचबाट चाहिँ सरी खनाएर चाहिँ सट्ट लाइन तान्नेपछि चाहिँ तपाईँको हट चाहिँ रेडी हुन्छ। सो अब हामी चाहिँ अब कफीमा हेरौँ कसरी चाहिँ बन्छ त यो हट हैन, एकदमै इजी छ यो। सो फर्स्टमा अब मैले चाहिँ कफी ग्राइन्ड गर्नेछु। मलाई चाहिँ 18 ग्राम चाहिने हुन्छ। विदिन 25 to 30 सेकेन्डमा चाहिँ मेरो एक्सप्रेसो चाहिँ डाइल भइसक्नुपर्ने हुन्छ है। मसँग ह्यान्ड ट्याम्पिङ पनि छ, बट आई विल युज माई यो अटोमेटिक जसले चाहिँ ट्याम्प गरिसकेको छ है। सो फर्स्टमा अब तपाईँले मेसिनलाई यसरी फ्लस गर्नु सक्नुहुन्छ है, त्यो कप। अनि सबसे कुरा चाहिँ अब स्टिमिङ गर्दाखेरिको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मिल्क पनि तपाईँको चाहिँ लो टेम्परेचरको हुनुपर्छ, एकदम चिसो दुध हुनुपर्छ भने तपाईँको पिक्चर पनि चिसो हुनुपर्ने गर्नुपर्छ है। सो अब हामीले चाहिँ डाइल गर्छौँ, किनभने यो चाहिँ हाम्रो अटोमेटिक मेसिन हो जसमा चाहिँ हामीले सेट गरेर राखेको छ। 30 सेकेन्डभित्र चाहिँ हामीलाई चाहिँ यसले चाहिँ 36 ग्राम एक्सप्रेसो दिन्छ। ओके, सो अब स्टिमिङ त यही हो। ओके, अब यसरी बिस्तारै यसलाई मिक्स गर्नुहोस्, बिस्तारै मिक्स बस। तर बिचमा बस उठाउनुहोस् पिक्चरलाई है। इट्स भेरी इजी है, यही नै हो, यसरी नै बनाइछ हट। सो आई होप अब हाम्रो दोस्रो पार्टमा चाहिँ मैले तपाईहरुलाई चाहिँ टुलिप कसरी बनाइन्छ भन्ने विषयमा चाहिँ तपाईहरुलाई चाहिँ मैले चाहिँ सिकाउने छु। आई होप तपाईहरुले केही सिक्नु भयो होला। च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनदर भिडियोको लागि। भिडियोलाई लाइक पनि गर्नु होला मन परेदेखि। थ्याङ्क यू। अब अर्को भिडियोमा मिलौँ। लेट्स बाई।